हेलो भाइ बहिनीहरु, यहाँहरु सबैलाई नमस्कार छ र मेरो क्लासमा स्वागत छ भाइ बहिनीहरु। आजको टाइटल मैले पोजिसन अफ एलिमेन्ट्स एन्ड पेरियोडिक टेबल भनेर लेखेर रेडी पारेको छु र एउटा पेरियोडिक टेबल पनि सर्टकटमा सजिलोसँग मेन कुराहरु एलिमेन्ट्स र एटोमिक नम्बर मात्रै लेखेर भाइ पनि मैले पेरियोडिक टेबल बनाएर रेडी पारेको छु। अघिल्ला क्लासहरुमा हामीले मेन्डलिभ्स पेरियोडिक टेबलबाट सुरु गर्यौं। हुँदै हुँदै हामी मोडर्न पेरियोडिक टेबल दुईटै पेरियोडिक टेबलका मेरिट्स डिमेरिट्सहरुको बारेमा डिस्कस गर्यौं। अनि क्यारेक्टरिस्टिक्स अफ पेरियोडिक टेबल भनेर हामीले अघिल्ला क्लासहरुमा डिटेलमा डिस्कस गरेका छौं। भाइ बहिनीहरु, अब यो पेरियोडिक टेबलमा हामीले रोजहरु र कोलमहरुको बारेमा पेरियोड र ग्रुपको डिस्कसन हामीले गरेको छौं। तैपनि हामीले केही बुझ्नको लागि म अलिकति फेरि भनौं। अब यहाँबाट सुरु गरौं। यो फर्स्ट रो भयो, यो सेकेन्ड रो भयो, यो थर्ड रो भयो, यो फोर्थ रो भयो, यो फिफ्थ रो भयो, सिक्स्थ रो, सेभेन्थ रो। त्यसैले यो पिरियड 1, पिरियड 2, पिरियड 3, पिरियड 4, पिरियड 5, पिरियड 6, पिरियड 7 भयो। यिनीहरु पनि पिरियड 6 र 7 भित्र पर्छन्। यी दुईटा पनि यहाँ 57 नम्बर छ, 58 देखि यहाँ छ भनेपछि बुझ्नु पर्यो यो ठाउँ, यो एस्ट्रिक मैले जहाँ लगाएको छु त्यहाँबाट यो सुरु हुन्छ। अनि यहाँ तल म अब डबल एस्ट्रिक लगाइदिन्छु। यो ठाउँबाट यो तलको रो सुरु हुन्छ। अब यसरी हेर्दा पिरियड 1 मा दुईटा मात्रै एलिमेन्टहरु छन्, त्यसलाई भेरी सर्ट पिरियड भन्छौं। यो दुईटा पिरियड 2 र पिरियड 3 मा 8 वटा एलिमेन्ट्सहरु छन्, 9 हामी गर्यौं भने त्यसलाई हामी सर्ट पिरियड भन्छौं। यो पिरियड 4 र पिरियड 5 मा हामीले गर्दै गयौं भने 18 वटा छन्, यसलाई हामी लङ पिरियड भन्छौं। र यो दुईटा भेरी लङ पिरियड भन्छौं, किनभने यहाँ 18 वटामा यो 14 वटा, एउटा रोमा 14 छ, यो 14 वटा पनि 18 + 14 32 हुन्छ, भेरी लङ पिरियड भन्छौं। अब हामीले माथिबाट तल भर्टिकल्ली टप टु बटमको जुन रो हुन्छ त्यसलाई हामी ग्रुप भन्छौं। यसलाई हामी मैले अब यहाँ सिकाउनु पर्छ। यो ग्रुप 1A हो, यसलाई 1A, यसलाई 2A भन्ने चलन थियो, अहिले पनि अलिकति त भनिन्छ। एकैचोटी यहाँ पुगेपछि यो ग्रुप 3A, यो ग्रुप 4A, यो ग्रुप 5A, यो यहाँनिर पुगेपछि ग्रुप 6A, यो 7A र यसलाई हामीले 0 ग्रुप भन्ने गरेको हुन्छ। अब तर अहिले मोडर्न टाइम अनि यहाँनिर आएपछि यो यसलाई 1B, सरी यसलाई 3B, यो 3B हो, यो 4B है, यो 5B, यो 5B हो, यो 6B हो, यो 7B हो। अनि त्यसपछि यो तीनटा यहाँदेखि यहाँसम्म को कोलम चाहिँ फेरि यसलाई हामीले ग्रुप 8 भन्ने चलन छ। अनि यहाँनिर आएपछि भाइ बहिनीहरु यो 1B हुन्छ र यो 2B हुन्छ। किन यसरी आउँछ नम्बर भन्ने कुरा हामी सबसेट कन्फिगरेसनमा सिक्छौं। तर अहिले मोडर्न टाइममा मोडर्न साइन्सले चाहिँ यसलाई A र B मा क्याटेगोराइज नगरिकन सिधै यसलाई ग्रुप 1, यसलाई ग्रुप 2, यसलाई ग्रुप 3, यसलाई ग्रुप 4, यसलाई ग्रुप 5, यसलाई ग्रुप 7, यसलाई ग्रुप 8, यसलाई ग्रुप 9, 10, 11, यसलाई ग्रुप 12, यसलाई 13, अनि यसलाई यहाँ पछि आएपछि यसलाई 14, यसलाई 15, यसलाई 16, यसलाई 17, यसलाई 18, 12, 13, 14, 3, 4, 5, 6, 7, सरी 8, यसलाई 9, यसलाई 10, यहाँ 11, त्यही त यहाँ 12 अनि यो 13 है, 13 यहाँ पुगेपछि यो 14, यो 15, यो 16, यो 17 र यो लास्टमा 18 गरेर अहिले ग्रुपको नम्बरहरु यसरी नम्बरिङ गरेको छ मोडर्न टाइममा। अहिले मोडर्न साइन्समा मोडर्न पेरियोडिक टेबलको पनि रिभाइज भर्सनमा चाहिँ नेमिङ यसरी छ। अब यो सबैमा हामीसँग एलिमेन्ट्सहरु कस्ता कस्ता छन् भन्दा जनरली मेटल्सहरु छन्, नन मेटल्सहरु छन्, मेटेलोइड्सहरु छन्। अब यो मेटल भित्र पनि क्याटेगोरी छ, अल्काली मेटल छ, अल्कालाइन अर्थ मेटल छ, ट्रान्जिशनल मेटल्सहरु छन्। अब यो सबै मध्ये भाइ बहिनीहरु हामीले जब मेटल भन्ने टर्मिनोलोजी हामी बुझ्छौं, मेटलहरु भन्ने बित्तिकै मैले अघिल्लो क्लासमा भनेको छु, अहिले पनि भन्छु, इलेक्ट्रोपोजिटिभ एलिमेन्ट, इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स भनेर भन्नुपर्छ। इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स भन्ने बित्तिकै डोनर अफ इलेक्ट्रोन्स भनेर बुझ्नुपर्छ, डोनर अफ इलेक्ट्रोन्स भनेर बुझ्नुपर्छ है। मेटल्स भन्ने बित्तिकै इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स, डोनर अफ इलेक्ट्रोन्स भनेर बुझ्नुपर्छ। अनि नन मेटल्स भन्ने बित्तिकै इलेक्ट्रोनेगेटिभ,
इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स भनेर बुझ्नुपर्छ। इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स भनेर बुझ्नुपर्छ। त्यसलाई हामी एक्सेप्टर अफ इलेक्ट्रोन्स भनेर हामीले भन्नुपर्छ है। एक्सेप्टर अफ इलेक्ट्रोन्स भनेर हामीले भन्नुपर्छ। यो दुईटा कुरा हामीले याद गर्नुपर्छ। जसको आउटर मोस्ट अर्बिटमा 1, 2 र 3 छ तिनीहरूले इलेक्ट्रोनलाई डोनेट गर्न सक्छन्। तिनीहरूलाई हामी मेटल्स भन्नुपर्छ। डोनेट गरे बापत तिनीहरू इलेक्ट्रोपोजिटिभ हुन्छन्। जसको आउटर मोस्टमा यो मेटल हुनको लागि आउटर मोस्टमा 1, 2 र 3 हुनु पर्यो। नन मेटल हुनको लागि आउटर मोस्टमा को हुनु पर्यो भन्दा इलेक्ट्रोन हुनु पर्यो। आउटर मोस्टमा इलेक्ट्रोन 1, 2, 3 हुनु पर्यो। नन मेटल हुनको लागि 4, 5 र 6 हुनु पर्यो इलेक्ट्रोनहरू। सरी 5, 6 र 7 हुनु पर्यो है। 4 को कुरा छैन। यो नम्बर अफ इलेक्ट्रोन्स यस्तो हुनु पर्यो। नम्बर अफ इलेक्ट्रोन्स आउटर मोस्टमा यति हुनु पर्यो। आउटर मोस्टमा हुनु पर्यो त्यति। हामीले यो कुरा याद गर्नुपर्छ। त्यसरी हामी मेटल र नन मेटल चिन्छौँ। अब हामीले हाम्रो पेरियोडिक टेबलमा को सबै चाहिँ एरेन्ज यो रहेको यो जतिवटा 18 वटा कोलम छन् यो 18 वटा कोलम मध्ये यो फर्स्ट यतातिरको कोलमहरू जति पनि लेफ्टका कोलमहरू छन् जस्तै कि अब यो ग्रुप 1 देखि हामी यहाँबाट सुरु गर्ने। ग्रुप 1 बाट सुरु गरेर ग्रुप 2 हुँदै हुँदै यहाँदेखि हामी ग्रुप 13 यानी कि ग्रुप 3A यानी कि ग्रुप 13 सम्मको जुन रेन्ज हुन्छ यहाँदेखि यतापट्टिको रेन्जमा यो जति पनि रेन्जको एलिमेन्टहरू छन् यो फर्स्टको ग्रुप, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, 6, 7, 8, 9, 10, 11, 12 र 13 यी सबैहरूले इलेक्ट्रोनलाई डोनेट गर्न सक्छन्। 13 सम्मकोले इलेक्ट्रोन डोनेट गर्न सक्छन्। यी सबैहरू डोनर छन् इलेक्ट्रोनको। डोनर अफ इलेक्ट्रोन्स छन् है। डोनर अफ इलेक्ट्रोन्स छन्। त्यसैले यी जति पनि यहाँदेखि यो 13 नम्बरसम्म दे आर डोनर अफ इलेक्ट्रोन्स। डोनर अफ इलेक्ट्रोन्स भएकोले यी सबैहरू मेटलहरू हुन्। त्यसैले पेरियोडिक टेबलको लेफ्ट साइडमा हामी भन्छौँ। लेफ्ट साइडमा चाहिँ हामी को छन् त भन्दा मेटल्सहरू छन्। राइट साइडमा नन मेटल्सहरू छन् भनेर हामीले बुझ्नु। राइट साइडमा को छन् भनेर भन्दा मेटल्सहरू छन्। यो कुराहरू हामीले याद गर्नुपर्छ। अब यसलाई हामीले टपिक वाइज हामी अब छिरौँ। पहिलो नम्बरमा 1 नम्बरमा हामी पोजिसन अफ मेटल्स एन्ड नन मेटल्स भनेर अब टाइटल नै बनाएर हामीले सुरु गरौँ। पोजिसन अफ मेटल्स एन्ड नन मेटल्स भनेर गरौँ। अब फ्रम ग्रुप 1 to 13 from group 1 to 13 there are from group 1 to 13 is the location of metals भनेर हामीले भन्यौं। ग्रुप 1 to 13 सम्म ग्रुप 1 देखि 13 सम्म हामी जाउँ। तो फ्रम ग्रुप 1 to 13 is the location of metals। यो चाहिँ मेटलको स्थान हो भनेर हामी भन्यौं। त्यसैगरी फ्रम ग्रुप अब यहाँ हेर्ने फ्रम ग्रुप अब यहाँ 14 लाई हामी काउन्ट नगरौँ अहिले 15, 16, 17 15 अथवा ग्रुप 15, 16, 17 are the location of non metals भनेर हामीले बुझ्न सक्छौं। यो चाहिँ नन मेटल्सहरुको लोकेसन हो। यो है ग्रुप नम्बर कति भन्दा 15, 16 र 17 चाहिँ नन मेटल्सको लोकेसन हो। मेटल्स र नन मेटल्स हामीले यसरी सबभन्दा पहिला लोकेट आउट गर्ने। पेरियोडिक टेबलको 1, 2, 3 देखि 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13 सम्म मेटल्सको लोकेसन, 15, 16 र 17 चाहिँ नन मेटल्सको लोकेसन हो भन्ने। अब मेटलहरु मध्ये पनि केही स्पेशल मेटलहरुको कुराहरु आउँछ। मेटललाई पनि हामी तीनटामा क्याटेगोराइज गर्छौं। मेटल्सलाई पनि हामी तीनटा क्याटेगोराइज गर्ने। एउटा राख्ने अल्काली मेटल्स छ। अर्को अल्कालाइन KALIN अल्कालाइन अर्थ मेटल्स छ। अर्को चाहिँ ट्रान्जिशनल मेटल्स भनेर भन्छौं। TRANSITIONAL ट्रान्जिशनल मेटल्स छन त यो भन्दा बाहिर अर्को पनि छ। इनर ट्रान्जिशनल मेटल्स अथवा रेयर अर्थ मेटल्स पनि भन्छौं हामी त्यसलाई।
चौथो क्याटेगोरी पनि छ, तर पहिला यो तीनटा क्याटेगोरीलाई बढी हाइलाइट गरौँ। चौथो क्याटेगोरीलाई पनि हामीले भनेको राम्रो हुन्छ। चौथो क्याटेगोरी पनि हामी राखौँ। चौथो क्याटेगोरी पनि म यहाँ तल बनाइदिउँ है त। पहिला तीनटाको बारे त्यसलाई अलिकति अझै रिभाइज गरिदिउँ, किनभने त्यो पनि प्रायः कहिलेकाहीँ आएको हुन्छ कुराहरू। भाइ बहिनीहरूलाई यसो पारौँ, अल्कालाइन अर्थ मेटल, अल्कालाइन अर्थ मेटल्स भनेर भन्नु। त्यस पछाडि ट्रान्जिसनल मेटल, TRANSITIONL, ट्रान्जिसनल मेटल भनौँ है, ट्रान्जिसनल मेटल। र चौथो क्याटेगोरी, चौथो लाइन पनि हामीसँग छ। चौथो लाइनलाई हामी इन्नर ट्रान्जिसनल मेटल्स अथवा रेयर, RARE, रेयर अर्थ मेटल्स भन्ने, रेयर अर्थ मेटल्स RARE एकदम कम पाइने भन्ने अर्थ हुन्छ। अब अल्कालाइन अर्थ मेटल्स एकदम एबन्डेन्टली पाइन्छ, ट्रान्जिसनलहरू ठिक्क पाइन्छ, इनर ट्रान्जिसनलहरू चाहिँ रेयर पाइन्छ। अब यो मेटलहरू मध्ये भाइ बहिनीहरू अल्काली मेटल्स भनेपछि ग्रुपमा जाने, ग्रुप 1A भनेर भन्ने, अथवा यसलाई 1A लाई हामी आजभोलिको टाइममा के भन्ने भनेको त ग्रुप 1 भन्ने। यो ग्रुप 1 को जति पनि इलिमेन्टहरू छन् यिनीहरू यो ग्रुप 1 को इलिमेन्टहरू छन् जो जस्तै हाइड्रोजनलाई बाहेक, हाइड्रोजनलाई कट आउट गर्ने, हाइड्रोजनलाई नलिने। मैले हाइड्रोजनको पोजिसनको बारेमा फेरि छुट्टै एक्सप्लेन गर्छु। हाइड्रोजन बाहेक लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम, फ्रान्सियम, यी जति पनि छन् यो फर्स्टको ग्रुप 1A को यानि कि 1 को, यिनीहरूलाई हामी अल्काली मेटल्स भन्छौँ। किन अल्काली मेटल्स भन्छौँ भन्दाखेरि यिनीहरूले फर्म्स अल्काली when dissolved in वाटरसँग डिजल्भ भएर यिनीहरूले अल्काली बनाउने भएकोले यसलाई हामी अल्काली मेटल्स भनेर भन्छौँ। यो ग्रुप 1A चाहिँ अल्काली मेटल्सको ठाउँ हो भाइ बहिनीहरू। त्यसपछि यो 2A, अब यो 2A यानि कि यो दोस्रो ग्रुपमा हामी जाउँ। यो को त भन्दाखेरि ग्रुप 2A है, 2A अथवा यसलाई हामी ग्रुप 2 भन्छौँ। यसलाई हामी अल्कालाइन अर्थ मेटलको नामले हामी चिन्छौँ। यो अल्काली मेटल्स भयो। यो को हो त भन्दा यो अल्काली मेटल्स भयो, यो अल्काली भने यो अल्कालाइन अर्थ मेटल भयो। यसलाई मैले यहाँ मेटिदिएँ, सजिलो हुन्छ तपाईँहरूलाई हेर्न भनेर है। यसलाई अब यसलाई को भन्ने त भन्दा यो ग्रुप 2 चाहिँ अल्कालाइन अर्थ मेटल हो। अल्कालाइन अर्थ मेटल्सहरू भयो यिनीहरू चाहिँ। यसलाई किन अल्कालाइन अर्थ मेटल्स भन्दाखेरि abundantly found on earth's crust, earthको क्रस्टमा एकदम धेरै abundantly found on earth crust and capable to form अल्काली, and capable to form, यसले पनि के बनाउन सक्छ त भन्दाखेरि अल्काली, यसले पनि अल्काली बनाउन सक्छ। त्यसैले यसलाई हामी अल्कालाइन अर्थ मेटल भनेर भन्छौँ। यी बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्टियम, बेरियम, रेडियम, यिनीहरूको नाम त्यस्तो हो। मेन हामीले सबैभन्दा बढी चर्चित रूपमा सुनेको भनेको बेरिलियम, म्याग्नेसियम, क्याल्सियम हामीलाई डेली लाइफमा बहुत धेरै आउँछ। यसलाई हामी अल्कालाइन अर्थ मेटल भन्छौँ। त्यो ग्रुप 2 यानि कि ग्रुप 2A अथवा ग्रुप 2 भनेर हामीले याद गर्ने। अब यो ग्रुप 3 देखि 13 सम्म, यो ग्रुप 3 देखि 13 सम्म यसलाई यसरी एरोमा जाउँ बुझौँ। 3 देखि 12 सम्म, 13 होइन 3 देखि 12 सम्म यिनीहरूलाई चाहिँ अब ट्रान्जिसनल, TRANSITIONL, ट्रान्जिसनल मेटल्स भनेर भन्छौँ। यिनीहरू ट्रान्जिसनल मेटल्स हुन् अथवा यसलाई ट्रान्जिसनल इलिमेन्टको रूपमा पनि लिन सक्छौँ। यिनीहरू चाहिँ के हुन्छन् भने यिनीहरू चाहिँ अब डी ब्लक इलिमेन्ट हुन्छन्। यिनीहरूको झट्टै हेर्दाखेरि जनरली प्रपर्टी रिजेम्बल सेम, झट्टै हेर्दा उस्तै प्रपर्टी हुन्छ, खासै धेरै ठुलो डिफरेन्स हुँदैन। तर पनि दे डु नट लाई अन द सेम कोलम, एउटै कोलममा बस्न नसक्ने। सिमिल्यारिटी इन देयर प्रपर्टी, अलमोस्ट बाइभ्यालेन्ट, धेरैवटाको यतिमध्ये धेरैवटाको मल्टिभ्यालेन्ट, 2टा भ्यालेन्सी हुन्छ यति यिनीहरूको, 2टा भ्यालेन्सी हुने, अर्थमा ठिक्क पाउने, कोइनेज मेटलको रूपमा डेभलप हुने। त्यसलाई चाहिँ हामीले हाम्रो डेली लाइफमा हामी जस्तै आइरन, गोल्ड, सिल्भर, मेटल भन्ने बित्तिकै तपाईँ हाम्रो नाममा के आउँछ नि, यहाँ जस्तै कपर यही पर्छ, जिङ्क यही पर्छ, सिल्भर यही पर्छ, गोल्ड यही पर्छ,
निकेल यही पर्छ, कोबाल्ट यही पर्छ, आइरन यही पर्छ, म्याङ्गानिज यही पर्छ। हामीले हाम्रो डेली लाइफमा युज गर्ने सबैभन्दा बढी मेटलहरू यही रेन्जमा छन्। त्यसैले यो ट्रान्जिसनल मेटल्सहरुलाई COINAG कोइनेज मेटल्सको रूपमा पनि हामी लिन सक्छौँ। यसलाई ट्रान्जिसनल किन भनेको, वाइ इट इज कल्ड ट्रान्जिसनल भन्दा बिकज इट मेक्स लिङ्क बिट्विन S ब्लक एन्ड P ब्लक, इट क्रिएट्स द लिङ्केज। यसले चाहिँ के गर्छ त भन्दा, यसले चाहिँ ट्रान्जिसनल किन भनेको त भन्दाखेरि लिङ्क्स बिट्विन यसले लिङ्क गराउँछ, लिङ्क्स बिट्विन S ब्लक एन्ड P ब्लक इलिमेन्ट, P ब्लक S ब्लक र P ब्लक इलिमेन्टको बिचमा उसले के गर्छ त लिङ्क गराउँछ भाइ बहिनीहरू। त्यसैले यसलाई ट्रान्जिसनल मेटल, लिङ्केज मेटल पनि भन्छौँ। अलमोस्ट दे हेभ सिमिलर प्रपर्टी बट दे डु नट लाई अन द सेम कोलम। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई छुट्टा छुट्टै तरिकाले राखेको हुन्छ। यसमा 10 वटा कोलमहरू छन् त्यो ट्रान्जिसनल मेटल्समा। अब यहाँ एउटा इन्नर ट्रान्जिसनल मेटल्स यानि कि रेयर अर्थ मेटल्स भनेको छ। यो तलको यो दुईटा कोलमहरू यिनीहरूको स्पेशल नेम छ, यो माथिको स्पेशल नेम ल्यान्थेनाइड्स, LANTHANIDES ल्यान्थेनाइड्स। यो तलको स्पेशल नेम यो ल्यान्थेनाइड्स हो। यो जुन छ यसको स्पेशल नाम ACTINIDES एक्टिनाइड्स। यी ल्यान्थेनाइड्स र एक्टिनाइड्सहरू पनि मेटल नै हुन्। यिनीहरू ट्रान्जिसनको पनि भित्र खासमा यो 57 देखि यहाँनिर 58 बाट यो 58 देखि वहाँ पर 71 सम्मलाई यहाँ हाल्नु पर्ने हो। यसो हाल्दा त यो त सरेर पर जाने भयो, यो पेरियोडिक टेबल पर सर्ने भयो। अब यसलाई यही राख्दाखेरि यसले धेरै ठाउँ खाने भयो, त्यसैले यहाँ तल राखेको हुन्छ टु एभोइड अनड्यू एक्सपान्सन। त्यसको बारेमा मैले लेखौँला पनि है। अब यो ट्रान्जिसनको पनि भित्र पर्ने भएकोले यसलाई इन्नर ट्रान्जिसनल मेटल। रेयर चाहिँ किन भनेको भन्दा अर्थमा यिनीहरू एकदमै थोरै, एकदम लेसली एभाइलेबल। रेयर भनेको थोरै एभाइलेबल हुन्छन्, ट्रान्जिसनल भन्दा पनि भित्र पर्छन्। त्यसैले यिनीहरूलाई चाहिँ हामी इन्नर ट्रान्जिसनल मेटल्स, इन्नर ट्रान्जिसनल एलिमेन्ट्सको रूपमा पनि हामी लिन सक्छौँ। त्यसैले मेटललाई हामी 4 क्याटेगोरीमा डिभाइड गर्छौँ मेनली। अब यतापट्टि पनि मेटल छन्, यो एल्युमिनियम मेटल हो, गेलियम, इन्डियम, अब यो टिन है, एसिड भनेको टिन, टाइटानियम, बीबी भनेको लिड, यिनीहरू पनि मेटलमै पर्छन्। तर यिनीहरूलाई हामी ट्रान्जिसनल मेटलको रिप्रेजेन्टेटिभ मेटल्सको रूपमा हामी राख्न सक्छौँ। यिनीहरूलाई छुट्टै यो इन्नर ट्रान्जिसनको रूपमा पनि राख्दैनौँ, ट्रान्जिसनको रूपमा पनि राख्दैनौँ, अल्काली पनि राख्दैनौँ, अल्कालाइन अर्थ पनि राख्दैनौँ, किनभने यिनीहरू चाहिँ मल्टी। अब यिनीहरूले कुनैले अल्काली बनाउँछन्, कुनैले अल्काली बनाउँदैनन्, कुनै कोइनेजको रूपमा युज हुन्छन्, कुनै कोइनेजको रूपमा युज हुँदैनन्, P ब्लकमा पर्छन्। त्यसैले हामीले अहिले हाललाई क्लास 10 को भाइ बहिनीहरूलाई स्पेशल अर्को नेम छ तर यिनीहरूलाई रिप्रेजेन्टेटिभ मेटल्सको रूपमा हामी नाम दिन सक्छौँ भाइ बहिनीहरू। सो माई डियर स्टुडेन्ट, मैले मेटल्सहरूलाई कसरी राख्ने भनेर 4 वटा क्याटेगोराइज गरेँ है। एउटा अल्काली मेटल, अल्कालाइन अर्थ मेटल, ट्रान्जिसनल मेटल, इन्नर ट्रान्जिसनल मेटल। यो मध्ये अल्काली मेटल ग्रुप 1 मा, अल्कालाइन मेटल ग्रुप 2 मा यो बढी इम्पोर्टेन्ट छ। अब म भाइ बहिनीहरूलाई योदेखि पछि अब नन मेटल्सहरू चाहिँ कता बस्छन् त भन्दाखेरि, नन मेटलहरू चाहिँ जति पनि नन मेटलहरू छन्, नन मेटलको पनि अब दुईटा क्याटेगोरी मेनली हामीले नन मेटल्सलाई हामीले दुईटा क्याटेगोरी हामी यहाँ धेरै कुरा गर्ने। अहिले हामीले क्लास 10 सम्मको कोर्समा नन मेटललाई हामीले यो नन मेटल भन्ने बित्तिकै चाहिँ यतातिर जाने, यो ग्रुप 17 मा जाने सबभन्दा मुख्य नन मेटल हो। एउटा क्याटेगोरी हेलोजोन्स भन्ने छ, HALOGENS हेलोजोन्सको छ। अर्को भाइ बहिनीहरू ग्रुप 6 मा छ, ग्रुप 6 को अर्को ग्रुप छ। तर ग्रुप 6 मा के याद गर्नुपर्छ भने अक्सिजन्स, यो सल्फर, सेलेनियम पछि यतातिर आउनुपर्छ। अब सेलेनियम पछि यति 3टा चाहिँ बढी हुन्छ। अब यता यहाँ यो टिलुरियम र यो एक्टिनम भन्ने दुईटा फेरि मेटलोइड क्याटेगोरीमा पर्छन्। तर पनि त्यसलाई हामी क्याल्कोजिन, CALCOGEN क्याल्कोजिन भनेर हामी भन्छौँ। हेलोजिन भनेको चाहिँ को हुन् भन्दा ग्रुप 7A यानी कि अहिलेको जमानामा 7A भन्ने अथवा 17 भन्ने यो क्याल्कोजिन हेलोजिनमा पर्छ। र यो ग्रुप जस्तै कि 6A अथवा ग्रुप 16 यिनीहरू चाहिँ क्याल्कोजिनमा पर्छ। अब यिनीहरूले चाहिँ
यो जो इलिमेन्ट्सहरु जस्तै फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन हामी लेख्दा पनि यिनीहरु जो छन् यिनीहरुले के गर्छन् भन्दा quickly reacts with metals to form salt. Quickly react with metal to form salt. त्यसैले यिनीहरुलाई हेलोजन्स भनेर भनिन्छ. Why they are called halogens? Why halogens? भन्ने आन्सर यो है. Why halogens? हेलोजन किन बनेको भनेर क्वेशन सोध्छ हामीलाई. Quickly react with metals to form salt, so they are called halogens. मैले आन्सर यही भनिराखेको छु. फेरि याद गर्ने. Quickly react with metals to form salt, so they are called halogens. अब यो क्याल्कोजेन, why क्याल्कोजेन? यसलाई किन क्याल्कोजेन? Why क्याल्कोजेन? किन क्याल्कोजेन भनेको भन्दा forms copper ores बढी एकदम बढी चाहिँ कपर ओर्स. कपरको धाउ भन्छ नेपालीमा. कपरको ओर धेरै बनाउने भएको हुनाले यो जस्तै कि क्युप्रिक अक्साइड यो जस्तै यो कपरसँग रियाक्ट गर्छ र कपर अक्साइड कपर सल्फाइड, चालको पाइराइड, चालको साइड, कपर पाइराइड यस्ता कुराहरु छन् नि. यो कपर पाइराइडहरु, चालको पाइराइड, चालको साइड, मालाचाइड, एजुराइड जति पनि कपरको ओरहरु छन् त्यो सबैभन्दा बढी ओरहरु चाहिँ अक्सिजन सल्फरसँग रियाक्ट गरेर बन्ने भएकोले यसलाई क्याल्कोजेन भनिन्छ. यी दुईटा चाहिँ नन मेटलको एकदमै पपुलर ग्रुपहरु हुन् भाइ बहिनीहरु. पेरियोडिक टेबलमा मेटल र नन मेटलको पोजिसन पछि अब हामी तेस्रो नम्बरमा मेटल र नन मेटल पछि अर्को पोइन्टमा हामी मेटलोइडको कुरा गर्छौं. मेटलोइड METALLOID मेटलोइड. मेटलोइड भनेको के हो भन्दाखेरि elements having property both of metals and non-metals लाई हामी मेटलोइड भन्छौं. अब यो कहाँ पर्छ त भन्दा दे लाई, अब एकदम यहाँ एकदम याद गर्ने, दे लाई in between metals and non-metals. यिनीहरु चाहिँ मेटल र नन मेटलको बीचमा पर्छन्. यिनीहरुको पार्टिकुलरली यही ग्रुप हो भनेर भन्नलाई अलिकति गाह्रो छ. मैले अघिल्लो क्लासमा तपाईहरुलाई के बताएको छु अघिल्लो क्लासेसहरुमा पनि टप टु बटम माथिबाट तल जाँदा मेटालिक प्रपर्टी बढ्दै जान्छ है भाइ बहिनीहरु. माथिबाट तल जाँदा जति तल गयो नन मेटालिक प्रपर्टी घट्छ, मेटालिक प्रपर्टी बढ्छ भनेको छु. अब यहाँनिर आउनुस्, जस्तै कि यहाँनिर यो फर्स्टमै यहाँनिर यो बोरोन नै नन मेटल हो. सरी बोरोन मेटलोइड हो. यो बोरोनले नै मेटलोइडको भूमिका देखाउँछ. यो कम्प्लिटली मेटल होइन, यो नन मेटल पनि होइन, बोरोन मेटलोइड हो. तर यहाँनिर कार्बन नन मेटल हो. कार्बन भन्दा तल गएको सिलिकन चाहिँ मेटलोइड हो. फेरि यहाँ हेर्ने है, यो बोरोन यो मेटलोइड हो, यो सिलिकन फेरि मेटलोइड भइदियो. कार्बन नन मेटल हो तर सिलिकन मेटलोइड हो. फेरि यो मेटलोइड हो, यो जर्मेनियम यो मेटलोइड हो. यो एस आर्सेनिक है, यो एसबी एन्टिमोनी यिनीहरु मेटलोइडहरु हुन्. यहाँनिर टेलोरियम यो मेटलोइड हो. मेटलोइड चाहिँ यसरी आउँछ, यहाँबाट यता आयो, यहाँबाट यता आयो, यहाँबाट यता आयो. यिनीहरु हेर्नु अनि यहाँनिर आएपछि यो है यो एक्टिनम आयोडिन पछि क्लोरिन आयोडिन एक्टिनम यो यहाँसम्म आइसकेपछि यो मेटलोइड भयो. अब माथि चाहिँ नन मेटल छ, तल आउँदै गएपछि मेटलोइड प्रपर्टी बढ्दै गयो. अझ रमाइलो त हेर्नुस् न, माथि नन मेटल छ, अलि बीचमा मेटलोइड छ, यहाँ तल त यो एसिड भनेको टिन. हामीले डेली लाइफमा सबभन्दा बढी युज गर्ने मध्ये एउटा पर्छ टिन. मेटल क्लियरली भइदियो. जस्तै माथि नन मेटल भए पनि एउटै ग्रुप 4 मा छ. अब यसले कम्प्लिटली डोनेट गर्न सक्दैन, शेयरिङ गर्छ धेरै जस्तो के. तर यो टिनको केसमा डोनेट गरिदिन्छ के, कम्प्लिटली डोनेट गरिदिन्छ. मेटलिक प्रपर्टी देखाउँछ, कम्प्लिटली इलेक्ट्रोपोजिटिभिटी देखाउँछ, गुड कन्डक्टर अफ भिटल इलेक्ट्रिसिटी भइदिन्छ, मेलिएबल भइदिन्छ, डक्टाइल भइदिन्छ. त्यसैले टिन है यो पिभी लिड हेर्नुस् न, टिन लिडहरु यहाँसम्म आयो. माथि नन मेटल, बीचमा मेटलोइड, तल मेटलमा आइदियो भनेपछि मेटलोइडको चाहिँ एक्ज्याक्टली यही ग्रुप हो भनेर भन्न अलि सकिँदैन. यसरी हामीले मेटल र नन मेटलको बीचमा मेटलोइड पर्छ.
यिनीहरूले दुईटै प्रपर्टी देखाउँछन्। हामीलाई केही इक्जाम्पलहरू चाहियो मेटलोइडको पनि है। बोरोन पछि अब यहाँ आउनुहोस् त, सिलिकन एसआई सिलिकन, सिलिकन पछि तल जी गेलियम, त्यस पछाडि एस आर्सेनिक है, आर्सेनिक, त्यस पछाडि एसबी एन्टिमोनी, एसबी को नाम एन्टिमोनी हो, टेलुरियम। यिनीहरू चाहिँ के हुन् त भन्दा मेटलोइडहरू हुन्। मेटलोइडको हामीले छुट्टै पोजिसन पेरियोडिक टेबलमा राख्नु पर्छ। अब भाइ बहिनीहरू मैले यहाँ पेरियोडिक टेबलमा बनाइ पनि सकेको छु, तपाईहरुलाई अघि हल्का भने। अब सबैभन्दा एकदमै ठुलो भनेको ल्यान्थेनाइड है, ल्यान्थेनाइड एन्ड एक्टिनाइड्स। ल्यान्थेनाइड एन्ड एक्टिनाइड्स भन्ने छ। यो एक्टिनाइड भनेको के हो, ल्यान्थेनाइड भनेको के हो? ल्यान्थेनाइड भनेको यो भनेको सिरिज अफ 14 एलिमेन्ट्स, 14 एलिमेन्ट्स लाई 14 एलिमेन्ट्स आफ्टर lanthanum, LANTHANUM, आफ्टर lanthanum La57 भनेको lanthanum 57 नम्बरको lanthanum पछि जतिवटा 14 वटा जुन आउँछन् त्यसलाई ल्यान्थेनाइड भनिन्छ। फेरि सिरिज अफ 14 एलिमेन्ट्स आफ्टर एक्टिनम ACTINUM, एक्टिनम चाहिँ कति नम्बरमा छ त भन्दा 89 नम्बरमा छ। एक्टिनम 89 को सिरिज अफ 14 एलिमेन्ट्स हामी के भन्छौं त? एक्टिनाइड्स भन्छौं। These lanthanides and actinides are kept separately below the main block of periodic table. Periodic table को main block भनेको यो माथिको main block भन्दा यिनीहरुलाई चाहिँ कता राखिएको छ त भाइ बहिनीहरु? तल राखिएको छ। Separately below the main block of periodic table. Why lanthanides and actinides are kept separately? अब क्वेशन यहाँ आउन सक्छ। क्वेशन के आउन सक्छ भन्दा lanthanides र actinides why are lanthanides अथवा यसलाई अगाडिबाट लेखौं ल, सो अलि आट्ने ठाउँ बनाएर है। why are lanthanides and actinides, ACTINIDS, actinides kept separately below the main block भनेर क्वेशनले सोध्न सक्छ। सेपरेटली बिलो द मेन ब्लक छुट्टै चाहिँ किन राखेको त भनेर क्वेशनले सोध्न सक्छ भाइ बहिनीहरु। यसको लागि चाहिँ हामीले 1 नम्बरमा किन राखेको त भन्दा टु एभोइड undue expansion of periodic table नचाहिदो लेन्दी नहोस्। टु एभोइड undue expansion अथवा टु एभोइड फ्रम बिङ periodic table unnecessary लेन्दी, नचाहिदो लामो नहोस्। एभोइड है, AVOID, एभोइड भनेको नहोस्। पेरियोडिक टेबल अननेसेसरी लेन्दी नहोस्, नचाहिदो लामो नहोस्। पहिला हामीले यो 14 वटालाई यहाँ हाल्यौं भने अहिले 18 वटा छ, अझै 14 वटा हाल्यौं भने त 32 वटा हुने भयो। 32 वटा भयो भने त हामी कति ठुलो हुन्छ पेरियोडिक टेबल? अननेसेसरी ठुलो हुन्छ। त्यो नहोस् भन्नको लागि ल्यान्थेनाइड र एक्टिनाइडलाई सेपरेटली तल राखिएको हुन्छ एउटा। अनि यिनीहरु चाहिँ के छन् भन्दा यो एफ ब्लक, दे आर यसरी भन्ने, दे आर एफ ब्लक। यिनीहरु एफ ब्लक पनि हुन्छन्, एफ ब्लक एलिमेन्ट्स। यिनीहरु एफ ब्लक एलिमेन्ट्स हुन्छन्। अनि एन्ड पोजेस सेपरेट प्रपर्टी पनि उनीहरुको फरक हुन्छ क्या, फरक हुन्छ। धेरै जस्तो रेडियो एक्टिभ एलिमेन्ट हुन्छन् यहाँ, जस्तै युरेनियम हामीसँग छ, प्लाटिनियम युरेनियम छ, नेप्ट्युनियम छ, प्लुटोनियम छ है। हामीसँग धेरै जस्तो चाहिँ के छन् त भन्दाखेरि रेडियो एक्टिभ एलिमेन्ट्सहरु छन्। थोरियम छ हामीसँग यहाँनेरि। यो धेरै जस्तो रेडियो एक्टिभ एलिमेन्ट्सहरु छन्, प्रपर्टी पनि छुट्टै हुन्छ, एफ ब्लक हुन्छन्। अघि मैले भने नि इन रेयर अर्थ मेटल्स हुन्छन्, अर्थमा थोरै एमाउन्टमा पाउँछन्। अरूको भन्दा प्रपर्टी पृथक भएको हुनाले, फरक भएको हुनाले पनि यसलाई मेन पेरियोडिक टेबल भन्दा तल छुट्टै राखिएको हुन्छ भाइ बहिनीहरु। यसलाई हामीले यसरी अलिकति छुट्टै तरिकाले याद गर्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को एउटा, अब यति पछि ल्यान्थेनाइड र एक्टिनाइड पछि अब मैले भन्नुपर्ने अर्को एकदमै
पपुलर एलिमेन्ट्सहरु छन् तिनीहरु को हुन् भन्दाखेरि इनर्ट ग्यासेस। इनर्ट ग्यासलाई कहाँ राखिन्छ त हामीले छुट्टै याद गर्नुपर्ने इनर्ट ग्यास छ। इनर्ट ग्यासलाई ग्रुप कतिमा राखिन्छ भन्दाखेरि ग्रुप पहिला 0 भनिन्थ्यो है, ग्रुप 0। अहिले ग्रुप अहिले के भनिन्छ भन्दा ग्रुप 18 मा राखिन्छ। यसको बारेमा रमाइलो र रोचक कथा छ क्या। पहिला यसलाई ग्रुप 8A भन्ने चलन थियो। यिनीहरूलाई यो जति पनि 0 ग्रुपका छन् हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन, राडन र ओगानिसन। के निसन? ओगानिसन। हिलियम, नियन, आर्गन, क्रिप्टन, जेनन, राडन, ओगानिसन यो एलिमेन्ट्सहरु जति छन् यिनीहरूलाई पहिला ग्रुप 8A भनिन्थ्यो। जब हिलियम त्यतिखेर हिलियमको कुरा त्यति थिएन। हिलियम आएपछि यिनीहरू चाहिँ अक्टेट फलो गरे, हिलियमले डुप्लेट फलो गर्यो। त्यसैले ग्रुप 8 मा राख्न मिल्दैन भनेर यसलाई 0 ग्रुप बनाइयो। किन 0 बनाइयो भन्दा दे नाइदर डोनेट नर एक्सेप्ट इलेक्ट्रोन्स। यिनीहरू इलेक्ट्रोन्सलाई लिन पनि सक्दैनन्, दिन पनि सक्दैनन्। इलेक्ट्रोन दिने काम गर्दैनन्। डु नट टेक पार्ट इन केमिकल रिएक्सन। त्यसैले डु नट टेक पार्ट इन केमिकल रिएक्सनमा भाग पनि लिँदैनन् भाइ बहिनीहरू। त्यसैले यिनीहरूलाई 0 ग्रुपमा राखिएको थियो। तर अहिले मोडर्न टाइममा यसलाई ग्रुप 18 सिरियल्ली राख्दै आउँदा ग्रुप 18 मा यिनीहरूलाई राखिन्छ। त्यसैले अब यिनीहरूको इनर्ट ग्यासको पोजिसन के हो भन्यो भने यो 0 ग्रुप हो अथवा ग्रुप 18 हो भन्ने। किन यिनीहरूलाई 0 ग्रुप भनेको, किन भन्दाखेरि नोबेल ग्यास किन भनेको, इनर्ट ग्यास किन भनेको त भन्दा भाइ बहिनीहरू रमाइलो रहेछ नि कुरा। किनभने यिनीहरूको आउटर मोस्ट अर्बिट अलरेडी फुलफिल्ड हुन्छ। यिनीहरूले इलेक्ट्रोन दिन पनि सक्दैनन्, इलेक्ट्रोन लिन पनि सक्दैनन्, केमिकल रिएक्सनमा भाग पनि लिँदैनन्। अब यो पछि मैले तपाईहरुलाई बताउनु पर्ने अर्को, यो पेरियोडिक टेबल हुँदाहुँदै मैले बताउनु पर्ने अर्को इम्पोर्टेन्ट कुरा छ। अब यो हाम्रो एलिमेन्ट्सहरुको ब्लक भन्ने हुन्छ भाइ बहिनीहरू। ब्लक अफ एलिमेन्ट्स भन्ने हामी जाउँ है। ब्लक अफ एलिमेन्ट्सको बारेमा हामी डिस्कस गरौँ। यो एलिमेन्ट्सहरुलाई जम्मा 118 वटा एलिमेन्ट्सहरुको इलेक्ट्रोनिक कन्फिगरेसनको आधारमा, यिनीहरूको सबसेल एरेन्जमेन्टको आधारमा, सबसेलको बारेमा फेरि अलि फरक तरिकाले डिस्कस गरौँला, आगामी क्लासमा गरौँला। आज त्यतातिर नजाउँ, आज त्यहाँसम्म अलिक नपुगौँ। किनभने ब्लकको बारेमा जाँदाखेरि एसपीडीएफ को कोलम बनाएर इलेक्ट्रोनिक कन्फिगरेसन पनि सिकाउनु पर्छ। त्यो आज अलिक नभ्याउन सकिन्छ। ब्लकहरुको कुरा गर्दाखेरि एलिमेन्ट्सहरु चाहिँ 4 ब्लक हुन्छन्। जस्तै एस सबसेल। अब सबसेलमा एस ब्लक हुन्छ, एउटा एस ब्लक भन्ने हुन्छ, अर्को पी ब्लक भन्ने हुन्छ, अर्को डी ब्लक भन्ने हुन्छ र अर्को के ब्लक भन्ने हुन्छ त भन्दा एफ ब्लक। यो चाहिँ किन भनिहालेको त मैले भन्दा यो पेरियोडिक टेबल बनाएर यहाँ रेडी रहेको बेलामा मैले यो भनेको इलेक्ट्रोनिक कन्फिगरेसनको एलिमेन्टहरुको इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदा तिनीहरु यदि एस सबसेलमा इन्ड भयो, एस सबसेलमा इन्ड भयो, एस सबसेलमा गएर इन्ड भयो उनीहरु भने त्यसलाई एक्स ब्लक भनिन्छ। यदि इन्ड्स भनौँ ल, अब इन्ड्स अन पी सबसेल, इन्ड्स अन पी सबसेल है। इलेक्ट्रोन इन्ड्स अन पी सबसेल। ल अलि अझै मजाले लेखिदिउँ ल। अब इलेक्ट्रोन enters into S subcell at last. S subcell at last. लास्ट मा चाहिँ त्यो गएर S subcell मा इन्टर गर्यो भने त्यो S ब्लक हुन्छ। अब यसरी बुझ्न सजिलो। अब इलेक्ट्रोन enters into P subcell at last. त्यो भयो भने P ब्लक। इलेक्ट्रोन enters into D subcell भयो भने त्यो D ब्लक भयो। इलेक्ट्रोन enters into F subcell मा गएर इन्ड भयो भने त्यो के भयो त F ब्लक एलिमेन्ट्स भयो। अब हामीलाई थाहा पाउनु पर्छ हामीले कि S सबसेल को क्यापासिटी अब हेर्ने। त्यसैले अब बुझ्ने S सबसेल को क्यापासिटी, S सबसेल हैज क्यापासिटी, S सबसेल को क्यापासिटी 2 हो। S सबसेल को क्यापासिटी 2 हुन्छ, 2 इलेक्ट्रोन हुन्छ है, उले दुईटा सम्म बोक्न सक्छ। P सबसेल को क्यापासिटी 6 वटा हुन्छ,
P subshell has capacity 6 हो, D subshell has capacity 10 हो र F has capacity, F subshell को capacity 14 हुन्छ। त्यसैले भाइ बहिनीहरु यो पेरियोडिक टेबलमा यो ग्रुप 1 र ग्रुप 2 जो छ, यो ग्रुप 1 र ग्रुप 2 जो यिनीहरु छ, यो दुईटा ग्रुप छ, यो S ब्लक हुन्छ। किनभने S सबसेल को क्यापासिटी दुईटा इलेक्ट्रोन भएकोले उले दुईटा मात्रै ग्रुप बनाउन सक्छ। त्यसैले यो ग्रुप 1 र ग्रुप 2 चाहिँ S ब्लकमा पर्छ भाइ बहिनीहरु। अनि यो ग्रुप यहाँदेखि यहाँसम्म यो 6 वटा छ, हेर्नुस् त, बनेर हेर्नुस् त, 1 2 3 4 5 6 1 2 3 4 5 6 यो चाहिँ कोमा पर्छ त भन्दा P ब्लकमा पर्छ। यिनीहरु P ब्लकमा पर्छन्, यहाँदेखि यहाँसम्महरु P ब्लकमा पर्छन्। अनि यहाँदेखि यहाँसम्म 10 वटा छन्, 1 2 3 4 5 6 7 8 9 10, किनभने D ब्लकको क्यापासिटी 10 छ, 10 इलेक्ट्रोन छ। त्यसैले यिनीहरु चाहिँ D ब्लकमा पर्छन्। यो D ब्लकमा पर्ने भएकोले पनि यिनीहरु मिडलमा बस्छन्। र यो ल्यान्थेनाइड र एक्टिनाइडमा 40 र 14 वटा छन्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यहाँ 14 वटा छन्, यहाँ पनि 14 वटा छन्। यी 14 मा भएकाहरु चाहिँ को हुन्छन् त भन्दा यिनीहरु F ब्लकमा पर्छन्। त्यसैले हाम्रो पेरियोडिक टेबललाई, मोडर्न पेरियोडिक टेबल जुन हामी पढ्दै छौं, त्यसलाई हामीले ग्रुपको आधारमा 18 वटा ग्रुपमा डिभाइड गर्छौं, पेरियोडको आधारमा 7 वटा पेरियोडमा डिभाइड गर्छौं, ब्लकको आधारमा 4 वटा ब्लकमा डिभाइड गर्छौं, S ब्लक, P ब्लक, D ब्लक र F ब्लक। S ब्लक पहिलाका दुईटा, फर्स्ट दुईटा भए, P ब्लक लास्टका 6 वटा भए, D ब्लक यो बीचको 10 वटा भए र छुट्टै बसेको यिनीहरु F ब्लक एलिमेन्ट्समा पर्छन्। यति भित्रमा मेटलको पोजिसन हुँदै रहेछ, मेटल भित्र अल्काली मेटल हुँदै रहेछ। यो फेरि म दोहोर्याउँछु, यिनीहरु अल्काली मेटल, ग्रुप 1 अल्काली मेटल हो, यो ग्रुप 2 अल्कालाइन अर्थ मेटल हो। म फेरि भन्दै छु है, अल्काली मेटल, अल्कालाइन अर्थ मेटल। अनि यी सबै यहाँदेखि जति पनि छन् यिनीहरु, यी सबै इनर ट्रान्जिशनल मेटल छ। इनर ट्रान्जिशनल मेटल भयो, यिनीहरु कोइनेज मेटल, ट्रान्जिशनल मेटल भए। यो तलकाहरु इनर ट्रान्जिशनल मेटल अथवा ल्यान्थेनाइड्स र एक्टिनाइड्सहरु भए। यो मैले अलि सेडिङ गरिदिएर जुन राखेको छु यिनीहरु मेटलोइड्स भए। यतापटिका जति बाँकी छन् यिनीहरु नन मेटलहरु भए। नन मेटल मध्ये पनि यो 16 को क्याटेगोरीलाई क्याल्कोजिन, यो लास्ट 17 को क्याटेगोरीलाई हेलोजन, यो हेलोजन भयो, हेलोजन भयो, यो क्याल्कोजिन भयो, ClCOGN क्याल्कोजिन। यो जुन छ लास्टको यो इनर्ट ग्यास भयो, इनर्ट ग्यास हो। यसरी हामीले पेरियोडिक टेबलमा एलिमेन्ट्सहरुलाई छुट्टा छुट्टै तरिकाले क्याटेगोराइज गर्न सक्छौं भाइ बहिनीहरु। होप तपाईहरुले यहाँसम्मको क्लासलाई राम्रोसँग बुझ्नुभयो होला। म फर्दर नभए अगाडि क्लासलाई लान गइरहेको छु। वेट फर अ व्हाइल। रिएक्टिभिटी भाइ बहिनीहरु, आर यु फाइन? अब हामी रिएक्टिभिटी अफ एलिमेन्ट्सको बारेमा हामी बढौं। यो रिएक्टिभिटी अफ एलिमेन्ट्सलाई पनि हामी दुईटा क्याटेगोरी गरेर हामी अगाडि बढ्छौं है। पहिला 1 नम्बरमा म तपाईहरुलाई रिएक्टिभिटी अन पेरियोडको बारेमा म पहिला सिकाउँछु। पेरियोडमा कसरी रिएक्टिभिटी बढ्छ भनेर म एउटा सिकाउँछु। त्यसको लागि म एउटा सर्ट पेरियोड बनाउँछु, एउटा पेरियोड बनाएर म तपाईहरुलाई यसको बारेमा क्लियर बनाउँछु भाइ बहिनीहरु। एउटा पेरियोड बनाऊ है ल, एउटा पेरियोड बनाउँछु अनि त्यसबाट म तपाईहरुलाई सिकाउँछु। जस्तै म एलिमेन्ट्सहरुलाई यसरी हामी अरेन्ज गरौँ। एलिमेन्ट्सलाई कसरी अरेन्ज गरौँ भने यो ग्रुप 1 देखि सुरु गरौँ। ग्रुप 1 1A भनौँ, 2A 3A 4A 5A 6A 7A 8 यतिसम्मको हामी एउटा सर्ट पेरियोडिक टेबल बनाउँ। 1A 2A 3A 4A 5A 6A 7A अनि 0 ग्रुप भनेर हामी बनाऊ र एउटा एलिमेन्टहरु राखौँ। जस्तै सोडियमबाट हालौँ, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फोस्फोरस, सल्फर, क्लोरिन, आर्गन सम्म हामी जाउँ। र अब यसको इलेक्ट्रोनिक कन्फिगरेसन 281 हो, यो 282 हो, यो 283 हो, 284 हो, 285 हो, 286 हो, 287 हो, 288 हो। अब के गर्छ त भन्दा
यसले डोनेट गर्छ नि, यसले डोनेट एउटा डोनेट गर्छ, यसले डोनेट गर्छ दुईटा, यसले डोनेट गर्छ तीनटा, यसले डोनेट गर्छ चारटा यो ग्रुपले के। यसको आउटर मोस्टमा 1 छ, यसले 1 डोनेट गर्छ, यसले आउटर मोस्टमा 2 छ 2 डोनेट गर्छ, आउटर मोस्टमा 3 छ 3 डोनेट गर्छ, आउटर मोस्टमा 4 छ 4 डोनेट गर्छ। कहिले काहीँ यसले 4 वटा एक्सेप्ट पनि गर्छ। त यसले एक्सेप्ट 3 वटा गर्छ, 8 वटा बनाउनु छ। किन सर यसो गर्छ भन्दा 8 वटा बनाउनु छ आउटर मोस्टमा, यसले एक्सेप्ट 2 वटा गर्छ, यसले एक्सेप्ट कति गर्छ 1 गर्छ, यसले एक्सेप्ट पनि गर्दैन डोनेट पनि गर्दैन केही पनि गर्दैन, नो रिएक्टिभिटी। भनेपछि एउटा डोनेट गर्नु भन्दा दुईटा डोनेट गर्न अलिक गाह्रो, तीनटा डोनेट गर्न अझै गाह्रो, चारटा डोनेट गर्न अझै गाह्रो। एक्सेप्टको कुरा गर्यो भने चारटा एक्सेप्ट गर्न जति गाह्रो, तीनटा एक्सेप्ट गर्न अलि सजिलो, दुईटा एक्सेप्ट गर्न अलि सजिलो, एउटा एक्सेप्ट गर्न अझ सजिलो। त्यसैले यहाँदेखि यहाँसम्म पुग्दा रिएक्टिभिटी के हुन्छ भन्दा डिक्रिज हुन्छ, फेरि यहाँदेखि यहाँसम्म के हुन्छ भन्दा रिएक्टिभिटी इन्क्रिज हुन्छ, फेरि रिएक्टिभिटी इन्क्रिज हुन्छ। While moving from left to right on periodic table, the reactivity of elements decreases at first and again increases, र लास्टमा त के हुन्छ त भन्दा शार्पली 81 डिक्रिज हुन्छ, 81 डिक्रिज हुन्छ है भाइ बहिनीहरू। अब के लेख्ने भन्दाखेरि यहाँनिर हामीले के लेख्ने भन्दा when we move from left to right on period, the reactivity decreases at first, सुरुमा decreases at first and again increases and again increases. At last the reactivity sharply decreases at zero group मा पुगेपछि रिएक्टिभिटी शार्पली स्वाट्टै घटेर जान्छ। रिएक्टिभिटी डिक्रिजेस एट फर्स्ट एन्ड देन अगेन इन्क्रिजेस एन्ड शार्पली डिक्रिजेस एट फर्स्ट। यो कुरा जब हामी पिरियडमा लेफ्ट टु राइटतिर जान्छौँ त्यो बेलामा रिएक्टिभिटी पुरै डिक्रिज भएर जान्छ। अब भाइ बहिनीहरू रिएक्टिभिटी अफ पिरियडमा त त्यति गाह्रो छैन, तर रिएक्टिभिटी अफ ग्रुपको कुरा गरौँ। अब हामी रिएक्टिभिटी अफ एलिमेन्ट्समा हामी रिएक्टिभिटी अफ ग्रुपको कुरा गरौँ है। ग्रुपको कुरामा चाहिँ क्वेसन इन्ट्रेस्टिङ हुन्छ। अब हामीलाई के हुन्छ भने रिएक्टिभिटी अफ रिएक्टिभिटी अन ग्रुपमा हामी कुरा गरौँ। ग्रुपमा कुरा गऱ्यौँ भने ग्रुपमा चाहिँ दुईटा बाटो छ। एउटा मेटल साइडमा छ, एट मेटल्स भनेर भन्ने हुन्छ है, एट मेटल्स भन्ने हुन्छ, र अर्को एट नन मेटल्स भन्ने हुन्छ। नन मेटल्स र मेटल्समा स्टोरी फरक छ, नन मेटल्समा स्टोरी फरक हुन्छ। जस्तै मेटल्स र नन मेटल्सको एउटा कोलम बनाउँछु है त म, ल एउटा यहाँ पनि कोलम बनाउँछु, एउटा कुनै ग्रुप लेख्छु म, एउटा कुनै ग्रुपको स्याम्पलले हामी बनाऊ। जस्तै लिथियममा जाउँ, लिथियम पछि सोडियममा जाउँ, सोडियम पछि पोटासियममा जाउँ, अथवा जुनमा जाँदा पनि हुन्छ। लिथियम सोडियम पोटासियममा जाउँ, लिथियम सोडियम पोटासियममा जाउँ, लिथियम पछि बेरिलियम म्याग्नेसियम र क्याल्सियममा जाउँ। ओके, नो प्रब्लम। हामी यहाँनिर हेरौँ, हामी ग्रुपमा तलदेखि माथिको कुरा गर्दैछौँ अथवा माथिदेखि तल। यहाँनिर लिथियम, अब यो भनेको 2,1 हो, यो 281 हो यसको इलेक्ट्रोनिक कन्फिगरेसन, यसको 281 हो। इलेक्ट्रोनिक कन्फिगरेसन यस्तो छ, यसको 2,8 हो, सरी यसको 2,2 हो, यसको 2,8,2 हो, यसको 2,8,8,2 हो नि त इलेक्ट्रोनिक कन्फिगरेसन। अब यिनीहरूको रिएक्टिभिटी के हुन्छ एउटै ग्रुपमा भन्यो, यो र यो दुईटाको रिएक्टिभिटी के हुन्छ पिरियडतिर यता जाँदा भन्यो भने त इजी छ। यसको 1 छ, यसको 2 छ, यसले 1 डोनेट गर्नुपर्छ, यसले 2 डोनेट गर्नुपर्छ। यो दुईटा कम्पेयर गर्दा त यो इजिली यो लिथियम बढी रिएक्टिभ छ। तर हु इज मोर रिएक्टिभ, यसको क्वेसन यसरी क्या, हु इज मोर रिएक्टिभ, यस्तो क्वेसन, हु इज मोर रिएक्टिभ
सोडियम एन्ड पोटासियम, सोडियम र पोटासियममा को बढी रिएक्टिभ छ? यो त झट्टै हेर्दा यहाँ 1 छ, यहाँ पनि 1 छ, दुईटैमा 1 छ भने त बराबर रिएक्टिभ हो कि जस्तो लाग्छ, तर त्यस्तो होइन। सोडियमको हामीले इलेक्ट्रोनिक कन्फिगरेसन हेरौँ त, यहाँबाट हेऱ्यो भने सोडियमको त थर्ड सेलबाट दिन्छ नि उसले, सोडियमले थर्ड सेलबाट छोड्छ, पोटासियमले कहाँबाट छोड्छ भन्दा थर्ड सेल फोर्थ सेलबाट छोड्छ। यसलाई नेपालीमा पारमाणविकको न्युक्लियसको शक्ति केन्द्र अथवा न्युक्लियर फोर्स, पारमाणविक शक्ति, न्युक्लियर फोर्स। अब यो न्युक्लियसले यसलाई एट्र्याक्सन गर्ने क्यापासिटी जति छ, यसलाई एट्र्याक्सन गर्ने क्यापासिटी लेस छ। एट्र्याक्सन गर्ने भने यसलाई डोनेट जति सजिलै यो डोनेट हुन्छ, योभन्दा क्विकली यो डोनेट हुन्छ। किनभने जति टाढा गयो, हामीले हाम्रो अर्थ यहाँ यो अर्थको नजिकै छ भने यहाँ बढी ग्रेभिटी हुन्छ, अलि माथि गयो कम ग्रेभिटी हुन्छ भने जस्तै यो न्युक्लियसले आफूमा भएको नजिकै भएको इलेक्ट्रोनलाई धेरै तान्छ, अलि टाढा भएकोलाई कम तान्छ, लेस पुल हुन्छ, तान्ने कम हुन्छ, लेस पुल हुन्छ भने मोर चाहिँ रिलिज हुन्छ, एकदम सजिलैसँग उसले डोनेट गर्छ। त्यसैले भाइ बहिनीहरू जति सजिलै सोडियमले डोनेट गर्छ त्योभन्दा अझै सजिलै पोटासियमले डोनेट गर्छ। त्यसैले भाइ बहिनीहरू को बढी रिएक्टिभ छ, हु इज मोर रिएक्टिभ बिट्विन सोडियम एन्ड पोटासियमको केसमा हामीले के भन्नुपर्छ भन्दाखेरि पोटासियम इज मोर रिएक्टिभ भन्ने हुन्छ, पोटासियम इज मोर रिएक्टिभ भन्ने हुन्छ है। अब यो किन त भन्दाखेरि वाइ, किन यस्तो हुन्छ भन्दाखेरि अब सोडियम डोनेट्स द इलेक्ट्रोन्स फ्रम nearer cell, but potassium from farther cell, and it is easy to donate the electrons from farther cell. It is easy to donate the electrons from farther cell than that of nearer cell भनेर हामीले भन्नुपर्छ। Sodium donates the electron from farther nearer cell, but potassium donates from farther cell, and it is easy to donate the electron from farther cell than that of nearer cell. This is यो किन त भन्दा this is because of less nuclear force. यो किन यस्तो हुन्छ भन्दा because of less nuclear force. So hence जे भने पनि हुन्छ, potassium is more reactive than sodium भनेर हामीले एन्सर लेख्नु पर्छ। यहाँ पोटासियम र सोडियम नलेखेर बेरिलियम र म्याग्नेसियम लेख्न पनि सक्छ, म्याग्नेसियम र क्याल्सियम लेख्न पनि सक्छ। म्याग्नेसियम र क्याल्सियममा को भन्यो भने क्याल्सियम, किनभने म्याग्नेसियमले थर्ड सेलबाट दिन्छ, उसले फोर्थ सेलबाट दिन्छ। जति टाढाबाट डोनेट गर्यो भाइ बहिनीहरू त्यति नै दिन सजिलो हुन्छ, जति टाढाबाट डोनेट भयो त्यति नै दिन सजिलो, छोड्न सजिलो हुन्छ। अब नन मेटलको पाटोमा जाउँ। नन मेटलमा पनि म एउटा कोलम बनाउँछु है त, नन मेटलमा पनि एउटा टेबल बनाउँ, हामी नन मेटलमा पनि एउटा बनाउँ, चट्ट पारेर बनाउँ है त। ल जस्तै एउटा अक्सिजनको बनाउँ अनि एउटा सल्फरको बनाउँ, यहाँ चाहिँ दुईवटाको बनाउँ न है, अक्सिजन र सल्फरको बनाउँ। यहाँ अलिकति आँट्नलाई गाह्रो भयो, अलिकति ठुलो बनाउँ ल, अलिकति ठुलो बनाएर हेरौँ है त। ल अक्सिजनको बनाउँ अनि सल्फर हुन्छ यसमा फ्लोरिन हुन्छ नि, यसमा फ्लोरिन। अक्सिजन भनेको 2,6 हो, फ्लोरिन भनेको 2,7 हो। अब सल्फर भनेको 2,8,6 हो, क्लोरिन भनेको 2,8,7 हो। अब यहाँ हेर्नुहोस् त, हामीले यो दुईटा अक्सिजन र फ्लोरिन अथवा सल्फर र क्लोरिन वा अक्सिजन र फ्लोरिन, सल्फर र फ्लोरिन कम्पेयर गर्यो भने त यो लाइन भन्दा त यो लाइन बढी रिएक्टिभ छ, यसमा त कुनै डाउटै भएन। तर माथिबाट तलको कुरा गर्यौँ भने यिनीहरू चाहिँ के हुन् भन्दा यिनीहरू चाहिँ एट्र्याक्ट गर्ने हुन्, यिनीहरू चाहिँ तान्ने हुन् नि त। यहाँ पनि क्वेसन यसरी सोध्न सक्छ क्या, हु इज
more reactive between जस्तै अब oxygen and sulfur भने तपाई हामीले फ्लोरिन र क्लोरिन कति भन्ने अनि y भनेर पनि सोध्यो अब यिनीहरु डोनर हुन् भने यिनीहरु के हुन् त एक्सेप्टर हुन् नि त यिनीहरु एक्सेप्टर हुन् यिनीहरु के थिए यिनीहरु डोनर थिए यिनीहरु एक्सेप्टरहरु हुन् यी नन मेटल हुन् यिनीहरु एक्सेप्टरहरु हुन् एक्सेप्टरले तान्ने काम गर्छ अब जति नजिक भो तान्न त्यति सजिलो हुन्छ जति नजिक तान्न त्यति सजिलो जति नजिक तान्न त्यति सजिलो जति टाढा छोड्न त्यति सजिलो जति टाढा छोड्न त्यति सजिलो जति नजिक तान्न त्यति सजिलो इलेक्ट्रोनलाई कसले तत्त्वले यानी कसले न्युक्लियर फोर्सले नजिकै छ तान्न सजिलो टाढा छ छोड्न सजिलो गीतै बनाउँदा भयो कि भएन कति रमाइलो हुन्छ क्या पढ्न अल्छी मान्नु भएन पढ्नलाई अब एन्सर लेख्ने तरिका क्या मजा छ कि अब एन्सर हेर्ने एन्सर कसरी लेख्ने हेर्ने यसैलाई मिलाउने यहाँनिर जति नजिक त्यति सजिलो भन्नु हो नि त त्यसरी मिलाउने ओ एक्सेप्ट्स त्यसैलाई मिलाउन सक्नु सिकाउँछु म ओ एक्सेप्ट्स द इलेक्ट्रोन्स from farther को ठाउँमा near O accepts the electron from nearer cell but O accepts the electron from nearer cell but as from farther cell यो एउटै कुरा O accepts the electron from nearer cell but as from farther cell and it is easy to accept and it is easy to donate accept the electron from अब यहाँ farther from nearer nearer from nearer cell than that of farther cell O accepts the electron O accepts the electron from nearer cell than that of but as from farther cell it is easy to accept the electron from nearer cell than that of farther cell farther cell of this is because of more nuclear force आन्सर लेख्ने तरिका के यताको कण्ठ गरियो यताको राम्रोसँग पढियो यताको भाषा बुझ्न त एउटै बुझ्ने है बुझेर लेख्ने तरिका पनि त चाहियो कि चाहिएन लेख्न पनि त चाहियो लेख्नलाई यताको तरिकाले एउटा कण्ठ गर्यो भने लेख्ने तरिका याद गर्यो भने यतापट्टि ठ्याक्कै ल्याङ्ग्वेज मिलाउने ओ डोनेट्स को ठाउँमा एक्सेप्ट्स द इलेक्ट्रोन्स फ्रम नियर सेल नै हो बट एज फ्रम फार्दर एज टाढाबाट हो एन्ड इट इज इजी टु एक्सेप्ट द इलेक्ट्रोन फ्रम फार्दर सेल देन द्याट accept the electron from nearer cell than that of farther cell. This is because of more nuclear force. So oxygen is more reactive than sulfur. भाइ बहिनीहरु प्यारा भाइ बहिनीहरु याद गर्नुस् एउटा कुरा यही क्वेशनलाई म अलिकति अब चेन्ज गर्दिन्छु ल जस्तै who is more reactive between यहाँ दुईटा Who is more reactive between magnesium and calcium भने यहाँ हेर्नुस् त मैले यति चेन्ज गरे क्या मैले अब यहाँ क्याल्सियम लेख्ने आन्सर क्याल्सियम इज मोर रिएक्टिभ वाइ भनेको छ नि अब त्यही लेख्ने म्याग्नेसियम चेन्ज गर्ने हेर्नु नि कति सजिलो छ म्याग्नेसियम डोनेट द इलेक्ट्रोन फ्रम नियरर सेल but calcium from farther cell and it is easy to donate the electron from farther cell than that of nearer cell. This is because of less nuclear force. So calcium is more reactive than magnesium. कस्तो मजा छ क्या कति मजा छ क्या पढ्नलाई एउटा कुरा जानेछ अब यहाँ पनि क्वेशन चेन्ज गरौँ न मानौ यो दुईटाको ठाउँमा यहाँ आयो फ्लोरिन र क्लोरिन आयो यहाँ है फ्लोरिन आयो अनि यहाँ को आयो भन्दा क्लोरिन आयो यहाँ फ्लोरिन र क्लोरिन आयो अब यहाँ पनि त्यही फ्लोरिन एसिड यहाँ क्वेशन त्यही आयो which is more reactive between
फ्लोरिन एन्ड क्लोरिन भनेर आयो हेर्नुहोस् है। क्लोरिन वाइ भने फ्लोरिन accept the electron from nearer cell but chlorine from farther cell, and it is easy to accept the electron from nearer cell than that of farther cell. This is because of more nuclear force. So fluorine is more reactive than chlorine. Fluorine is more reactive than chlorine. अब एकदम याद गर्ने। अब मेटलमा लास्टमा मेटलमा के हुन्छ त भन्दा रिएक्टिभिटी के बुझ्यो त यतिबाट भने रिएक्टिभिटी इन्क्रिजेस फ्रम अहिले हामीले यति बुझ्यौँ। यत्रो पढेर हामीले यत्रो बेरमा के बुझ्यौँ भन्दा रिएक्टिभिटी इन्क्रिजेस फ्रम टप टु बटम। मेटलमा रिएक्टिभिटी इन्क्रिजेस फ्रम टप टु बटम। जति जति तल गयो त्यति मोर रिएक्टिभ। तर नन मेटलमा भाइ बहिनीहरू नन मेटलको केसमा यतापट्टि आउँ रिएक्टिभिटी इन्क्रिजेस फ्रम कहाँबाट कहाँ त भन्दा फ्रम बटम टु टप। रिएक्टिभिटी इन्क्रिजेस फ्रम बटम टु टप। माथि जाँदा रिएक्टिभिटी बढ्यो नन मेटलमा चाहिँ। मेटलमा तल जाँदा रिएक्टिभिटी बढ्यो। जति जति तल गयो रिएक्टिभिटी बढ्दै गयो, जति जति माथि आयो रिएक्टिभिटी बढ्दै गयो। कस्तो मजा छ, राम्रोसँग याद गर्दै जानुहोस्। अब यो ठाउँबाट चाहिँ क्वेसन हामीलाई प्राय छोड्दैन नि, र यो बुझ्नु पनि अत्यन्तै जरुरी छ भाइ बहिनीहरू। ल आशा छ तपाईँहरूले बुझ्दै हुनुहुन्छ है। यहाँनिर म 4 वटा दिन्छु, ए बी सी डी छ। जस्तो यहाँनिर हामी दिउँ 2,8,7 छ एउटा, 2,8,4 छ, 2,6 छ र 2,8,1 छ। यति मध्येबाट which is more reactive between A and B भनेर सोध्यो। ल यति नै सोध्यो हामीले। A B and C भन्यो अझ त A B and C भन्यो। ल A B and C भन्यो अनि D अर्को E पनि बनाउन त 2,8,3 भन्नु। अनि A and B भन्यो। त्यसै गरी which is more reactive between D and E भन्यो। अब यसलाई के गर्ने याद गर्ने भन्दा यसलाई कतिवटा चाहिएको छ भन्दा एउटा चाहिएको छ। यसलाई कतिवटा चाहिएको छ 4 वटा चाहिएको छ। यसलाई कतिवटा चाहिएको छ भन्दा 2टा चाहिएको छ। कसले सजिलै लिन्छ? 1 सजिलै लिन्छ, 4 सजिलै लिन्छ, 2 सजिलै लिन्छ। यहाँ भेरी सिम्पल, 4 भन्दा 2 सजिलो, 2 भन्दा 1 सजिलो। त्यसैले A is more reactive भयो। A is more reactive भयो है। किन भनेर कहिले सोध्यो भने रिएक्टिभ। अब यसलाई के लेख्ने त भन्दा because accepting one electron is more easier than accepting 2 or 4 भनेर भन्ने। त्यसै गरी अर्कोमा हेर्ने। अब यहाँनिर को बढी रिएक्टिभ छ भन्दाखेरि डी र ईमा को रिएक्टिभ बढी छ भन्दा यसले एउटा डोनेट गर्नु पर्यो, यसले 3टा डोनेट गर्नु पर्यो। हेर्नुहोस् है, डोनेट गर्नु पर्यो। यो एक्सेप्टवाला थियो, अहिले डोनेटवाला छ। अब 3टा डोनेट गर्ने भन्दा त एउटा डोनेट गर्न इजी छ नि त। त्यसैले डी इज मोर रिएक्टिभ भयो। डी इज मोर रिएक्टिभ देन ई। It is because donating one electron is more easier than donating 3 electrons। यसरी हामीले जानुपर्छ, यो तरिकाले हामी जानुपर्छ। यस्तै खालका स्याम्पल क्वेसनहरुको बारेमा हामी आगामी क्लासहरुमा डिस्कस गरौँला।
मेरो युट्युब च्यानल सरका कुरामा यहाँहरूलाई सधैँ स्वागत गर्छु म है। अब त्यसलाई सेयर लाइक र सब्सक्राइब गर्नको लागि कहिले पनि नबिर्सिनु होला। यहाँहरूको सबैलाई पनि फाइदा पुगोस् र अरू अधिकतम साथीहरूलाई पनि फाइदा पुगोस्, जसले गर्दा सबैजनाले धेरैभन्दा धेरै कुरा सिक्न पाउनुहोस्। यहाँहरू सम्पूर्ण भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दछु। भाइ बहिनीहरू मेरो क्लासमा जोइन हुनु भएको छ, यहाँहरूलाई सधैँ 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 यहाँहरूको उत्तरोत्तर प्रगति होस्।